नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ सत्ता राजनीतिको। तर यो बाटो कताबाट हिँड्नुपर्ने थियो, कुन बाटो हिँडिरहेको छ, त्यसमध्ये पनि अहिले सरकार सञ्चालन गरिरहेको 5 दलीय गठबन्धन, यो गठबन्धन बनेको छ। यो गठबन्धनले आरम्भ कहाँबाट गर्नुपर्ने थियो? कम्तीमा सरकार निर्माण गर्नुभन्दा अगाडि यसले आफ्नो लक्ष्य निर्धारण गर्नुपर्ने थियो कि थिएन? यसको प्रारम्भिक लक्ष्य के हो र यसले गर्नै पर्ने काम के हो? र कतिपय गठबन्धनमा रहेका नेताहरूको सन्दर्भमा, दलको सन्दर्भमा अनिश्चितता छ। कतिपय मुद्दाहरू चलिरहेको छ, कतिपय वार्ताहरू चलिरहेको छ, त्यसैले गठबन्धनमाथि पनि प्रश्न रहेको छ। यो अवस्थामा मन्त्री परिषद विस्तार हुन नसक्नु, गठबन्धनले ठोस आकार लिन नसक्नु केही सुहाउँदिला प्रश्नहरू होलान्। तर यो कुराले गठबन्धनलाई छुट दिन्छ? सरकार निर्माण गर्नको लागि भएको विलम्बले के सङ्केत गर्दैछ? र यो सरकारले गर्नै पर्ने काम हो के हो र यसले के गरिरहेको छ? आजको अङ्कमा चाहिँ हामी गठबन्धनको लक्ष्यको बारेमा, यसको ढाँचाको बारेमा पनि चर्चा गर्नेछौँ र यसले एउटा नकारात्मक भाव जुन पैदा भइरहेको छ यो 2-4 वर्ष यता नेपालको राजनीतिमा, राजनीतिक कर्मीहरूप्रति कि सकारात्मक भाव पैदा गराउनको लागि भूमिका खेल्न सक्छ होला त? अथवा यो पनि उही काम चलाऊ, उही पुरानै ढर्राको, पुरानै ढङ्गको गठबन्धन, पुरानै ढङ्गको सरकार हुनेछ त? आजको अङ्कको मूल विषय यो रहेको छ र हामीसँग कुराकानीको लागि आज स्टुडियोमा नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ लेखनाथ न्यौपाने। तपाईँलाई स्वागत छ। धन्यवाद। लामो अब ठुला नेताको कुरा छोडिदिने हो, तपाईँ नै युवा राजनीतिकै कुरा गर्ने हो भनेदेखि पनि विद्यार्थी आन्दोलनदेखि आजसम्म तपाईँ यहाँ आइपुग्नु भएको छ। कुराको सुरुवात त्यहीँबाट गरौँ न। तपाईँहरू सुरुमा जब राजनीतिमा लाग्नु भएको थियो नि, त्यति बेला तपाईँहरूको मूल उद्देश्य के हुन्थ्यो? राजनीतिमा लाग्ने दुईटा कोण हुन्छन्। एउटा विषयलाई आदर्शवादी कोणबाट बुझ्ने र त्यसमा आफूलाई समर्पित गर्ने एउटा प्रारम्भ हुन्छ। म जस्ताको पुस्ता, मुख्यतः युद्धको पृष्ठभूमिबाट आएको पुस्ता चाहिँ त्यो आदर्शवादी दृष्टिकोणबाट पार्टी आन्दोलन भनेको, पार्टीले सञ्चालन गर्ने सरकार अथवा सत्ता भनेको चाहिँ राम्रै राम्रो हुन्छ भनेर बुझेर लागेको पुस्ता हो। यति त्यो बुझाइ चाहिँ पूर्ण बुझाइ थिएन, तर भावपूर्ण थियो। एउटा त्यसरी हो राजनीतिमा लाग्ने। दोस्रो चाहिँ राजनीतिको अहिलेको जे देखिन्छ नि सतहमा अथवा बाहिर चाहिँ रूप पक्षमा, त्योबाट आकर्षित हुने। ओहो, ट्याक्क परेको गाडी चढ्न पाइन्न जा, यस्तो सुख सुविधा हुँदो रहेछ होइन, त्यो चाहिँ तपाईँको स्रोत र साधनको चाहिँ त्यति धेरै चाहिँ हालिमुहाली गर्न पाइँदो रहेछ। अब त्यसलाई एक वाक्यमा भन्ने हो भने छोटो समयमा अकुत सम्पत्ति कमाइदो रहेछ। मेरो आफ्नो पारिवारिक पृष्ठभूमि, मेरो आर्थिक पृष्ठभूमि, मेरो शैक्षिक पृष्ठभूमिले मलाई चाहिँ अरू तरिकाबाट त्यो ठाउँमा त्यति छिटो पुर्याउँदैन। त्यसकारण म यो बाटोबाट त्यो ठाउँमा पुग्नुपर्छ भनेर राजनीतिमा आउने अर्को पक्ष छ। यो दुईटा पक्ष म राजनीतिमा मूलतः देख्छु। दोस्रो पक्ष गलत हो, तर यो अलिकति हावी हुन खोजिराखेको म देख्छु। हाबी हुन खोजिराखेको कि हाबी भइसकेको? होइन, मैले के यसो किन भनेको भने अहिले नेतृत्वमा भएको पुस्ता मैले भनेको दोस्रो विकल्प अनुसार आएको होइन, ऊ मैले भनेको पहिलो विकल्प अनुसारै आएको हो। दुःख गरेर तलबाट उठेर एकदम निम्न वर्ग या मध्यम निम्न वर्गबाट उठ्दै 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 यहाँ आएको हो। उसले सुरुमा त्यो राखेन। तर यो पछिल्लो पुस्ता 46 सालपछि, मुख्यतः 62-63 सालपछि आउने पुस्ता चाहिँ मैले भनेको दोस्रो विकल्पबाट आउँदै हुनुको हुनाले त्यो धेरै सङ्गठित भइसकेका त छैन होइन। यद्यपि तपाईँको चाहिँ नि राजनीतिक पृष्ठभूमि नभएका, अरू पेसा व्यवसाय भएका, अरू पेसा व्यवसायबाट आर्थिक आर्जन गरेका मान्छेहरूको राजनीतिमा प्रवेश हुन थाल्यो होइन। त्यो पनि हामीले देख्यौँ होइन। हिजो बेलुकीको चाहिँ अब मन्त्री नियुक्तिसम्म आउँदाखेरि त्यो प्रष्ट देखिन्छ। त्यसो गर्दा चाहिँ यो पेसाबाट अगाडि जाँदाखेरि छिटो सम्पत्ति कमाउन सकिँदो रहेछ भन्ने चाहिँ अलि युवा पुस्ता। अर्को चाहिँ आफूले कमाइराखेको सम्पत्तिलाई वैध बनाउने एउटा कोण, त्योबाट चाहिँ सामाजिक चाहिँ तपाईँको चाहिँ इमेज बनाउने, त्यो चाहिँ तपाईको चाहिँ धनीहरू पैसा बोकेर राजनीतिमा प्रवेश गर्ने प्रक्रिया मैले देख्छु।
त्यसैदेखि राजनीतिलाई आदर्श मानेर राजनीति बुझेर पढेर जानेर यस मार्फत चाहिँ देश सेवा गर्न सकिन्छ अथवा समाजको रूपान्तरण परिवर्तन गर्न सकिन्छ भन्ने यो विचार चाहिँ पूर्णत अब चाहिँ नि स्खलित भयो, सिद्धियो त्यसैदेखि? होइन, सिद्धिएको छैन। आखिर त कुनै पनि चिज हामी भन्छौँ नि सामान्य चाहिँ व्यवहारका हिसाबले पौडी खेल्नु छ भने किनारामा बसेर हेरेर सिकिँदैन, त्यो हाम फालेरै जाने पानी खानुपर्छ, डुब्नुपर्छ, उत्रनुपर्छ अनि बल्ल पौडी खेल्न सिकिन्छ भन्ने जस्तै हो राजनीति सङ्गठनात्मक जीवन भनेको पनि। बाहिर सिद्धान्त पढेर एकदम पोख्त भएर त्यसपछि म यहाँ प्रवेश गरेर अनि त्यसपछि त्यसको नेतृत्व गर्छु भन्ने कुरो त्यो धेरै सफल देखिँदैन। सिद्धान्त पढ्नु त पर्छ, तर त्यो सिद्धान्तसँगै व्यवहारमा उत्रिने, फेरि सिद्धान्तमा फर्किने, फेरि व्यवहारमा उत्रिने, यो निरन्तरको प्रक्रियाबाट हो राजनीतिमा चाहिँ काम गर्ने भनेको अथवा अगाडि जाने भनेको। त्यसो गर्दा चाहिँ राजनीतिमा जो आदर्शवादी बुझाइ हुन्छ यो राम्रो हुन्छ, यो सेवाभावको हुन्छ, होइन, यहाँ असमानता हुँदैन। यो सबै राजनीतिको होइन, मैले बुझेको राजनीतिक कुराकानी गरिरहेको छु। यो लाग्ने कुरोको अन्त्य भयो भन्ने त होइन, तर अहिलेको यो उपभोक्तावाद, छिटो धनी हुने मनोविज्ञानले चाहिँ त्यसलाई के गरेर राखेको छ भन्दा क्षणमा आक्रमण गरेको छ र कमजोर बनाएको छ, यो कुरो पक्का हो। पार्टीका त्यस्ता असल कार्यकर्ताहरू, नेताहरू, सांसदहरू छिटो धनी हुने बाटोमा किन गए? अब यो चाहिँ एक वाक्यमा भन्ने हो नि, त्यो स्खलन भन्छन् त्यसलाई। त्यो कस्तो भने उसको पूर्व मान्यता, पूर्व घोषित नीति, उसको लक्ष्य र आदर्शबाट ऊ स्खलित भयो। एक वाक्यमा भन्ने हो नि त्यही हो। तपाईँले हेरौँ न, अहिले हेरौँ, प्रचण्डले अस्ति भाषण गर्दै हुनुहुन्थ्यो, 49जना सांसद छन्, 49जनालाई मन्त्री बनाउनु पर्ने प्रेसर छ, म दबावमा छु भन्नुभयो। त्यो मैले संस्थागत निर्णय गर्न नसक्दाको परिणतितिर म जान्न, अहिले म त्यता जान्न, त्यो गम्भीर विषय हो होइन। उहाँ एउटा सदस्य पनि त हो, पार्टीको अध्यक्षको अतिरिक्त एउटा सदस्य पनि हो र थुप्रै सदस्यहरूले पार्टी सञ्चालन गर्ने है। म त्यो संस्थागत निर्णय कमजोर हुँदाखेरिको त्यो अभिव्यक्तितिर म जान्न। तर दोस्रो के भयो भने जीवनको अन्तिम लक्ष्य त्यो पनि लेफ्ट पोलिटिक्सबाट आएको चाहिँ पार्टी, अझ प्रचण्डले उल्लेख गर्नुभएको चाहिँ हिस्सालाई उल्लेख गर्ने भने जनयुद्धबाट आएको पक्ष, अन्तिम लक्ष्य मन्त्री हुने हो। प्रारम्भमा राजनीति गर्दै गर्दा राजनीतिबाट चाहिँ सिँढी चढ्दै गर्दाखेरि केही विषयवस्तु थियो त हामीले जनताको बिचमा प्रतिबद्धता जाहेर गरेको, अन्तिम लक्ष्य मन्त्री हुने। मन्त्री नपाए आत्महत्या गर्ने धम्की दिने हो। त्यो त मैले सार्वजनिक पनि गरेँ, धेरै मान्छेहरूले त्यो मान्छेको सार्वजनिक गर्दैन, अरूले गर्दैनन्, तैँले हो गर्ने भन्ने पनि साथीहरूले अलिकति कुराकानी गर्नुभएको थियो। म नामै त किटानी गर्दिनँ, किनभने त्यसले गलत प्रकारको संस्कारको विकास गर्ला। तर कस्तो भयो भने एउटा मात्रै पार्टीको कुराकानी होइन, हरेक पार्टीभित्र सांसद हुने जति सबै मन्त्रीको आकाङ्क्षा हुने, कानुनी हिसाबले त्यो हैसियत राख्छ होला, तर त्यसको एउटा विधि होला, त्यसको मान्यता होला, त्यसको विकास क्रम होला होइन। त्यसो गर्दाखेरि एउटा, दोस्रो मन्त्री भइसकेपछि उसले गर्ने के हो? जस्तो अघिल्लो सरकार केपी ओलीले नेतृत्व गर्नुभएको सरकारमा मेरो विचारमा मन्त्रीमण्डल पुनर्गठनको चाहिँ सङ्ख्या हेर्ने हो भने इतिहासकै सबभन्दा ठुलो होला, झन्डै 20-21 चोटि उहाँले मन्त्रीमण्डलको पुनर्गठन गर्नुभयो। त्यसो गर्दा केही मन्त्रीहरू पटक दोहोरिए, अधिकांश मन्त्रीहरू नयाँ आउने र जाने भए। त्यसो गर्दा धन्य 80-82 को वरिपरितिर चाहिँ मन्त्रीहरूको सङ्ख्या देखिन्छ। यसको पछाडिको मनोविज्ञान पनि अघि जुन प्रचण्डको कुरा तपाईँले उदाहरण ल्याउनु भयो नि, 49 जनाले नै मन्त्री हुनको लागि चाहिँ नि तीव्र दबाब दिएका छन्, म बडा मानसिक दबाबमा छु। सायद यही दबाबमा केपी ओली पनि हुनुहुन्थ्यो, जसले गर्दा उहाँले पटक पटक पुनर्गठन गर्नुभयो र न्यू फेसहरूलाई ल्याइराख्नुभयो, सायद सामसुम पार्नको लागि, अलिकति चाहिँ नि त्यो दबाब कम गर्नको लागि। यो मनोविज्ञानबाट हेऱ्यो भने के देखिन्छ? त्यो चाहिँ कस्तो देखिन्छ भने हाम्रोमा व्यक्ति विशेष, सांसद विशेषका योग्यताहरू के हुन्, विशेषज्ञता के हो होइन, उसको अनुभव के हो, उसले दिने आउटपुट के हो भन्ने कुरो त नेतृत्वको टिमलाई थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई, थाहा हुनुपर्छ। तर हामी त्योबाट बेखबर हुन्छौँ। किन भने हामी दबावमा कहाँ पर्छौँ भन्ने, म अघिल्लो र पछिल्लो अहिले पनि दबावमा कहाँ पर्छौँ भने यो मान्छे कुन समूहको हो, पार्टीभित्रको गुटहरूको कुराकानी गरेको मैले, कुन गुटको हो, यसलाई मन्त्री बनाइदिए भने मेरो गुट बलियो हुन्छ एकातिर, अर्कोतिर मेरो गुटको एकजना खास कार्यकर्ताको व्यवस्थापन हुन्छ होइन। यो मनोविज्ञानले काम गरेको म बढी देख्छु
नत्र मन्त्री भएका अनुहारहरू र तिनले दिएका परिणामहरू हेर्नुहोस् त, खास केही फरक छ? केही पनि गर्न सकिँदो रहन्छ भन्ने कुरो त पछिल्लो चाहिँ तपाईँका 5-7 वर्षका चाहिँ घटनाक्रमहरूले देखियो नि। त्यसो भने मान्छे मन्त्री हुनका निम्ति मर्यादा किन गर्छ भन्दा त्यहाँ निजात्मक स्वार्थ बलशाली भयो। निजात्मक स्वार्थ यति बलशाली भयो कि मन्त्री भइसकेपछि मैले सेवा दिने हो, मेरो मन्त्रालयबाट नयाँ कार्यक्रम मार्फत जनतासँगको सम्बन्ध विकसित गर्ने हो र चाहिँ त्यो मन्त्रालय एउटा प्रधानमन्त्रीको एउटा विभागीय अङ्ग हुँदाहुँदै पनि केही स्वतन्त्रतापूर्वक काम गर्न सक्दो रहेछ भन्ने कुरो एउटा नजिर स्थापित गर्ने हो भन्ने त्यो 49 जना जो અહીં आयो हाम्रो सन्दर्भमा मन्त्री हुनका निम्ति दौड गरिएका मान्छेहरूको दिमागमा कसैको पनि छैन। सिर्फ मन्त्री हुने र यो पटक पनि मन्त्री भइएन भनेदेखि अर्को पटक चुनाव जितिएला नजितिएला मन्त्री हुने बाटै बन्द हुन्छ, यसपटक नै खाइहालौँ। मैले देखेँ नि त कस्तो हुन्छ भने राजनीतिमा मूल्य हुन्छ, मान्यता हुन्छ, एउटा प्रोटोकल हुन्छ, विषय विज्ञता हो कि होइन त्यो खोज्नुपर्ने हुन्छ होइन। मैले चाहिँ तपाईँको कति पनि चाहिँ अर्थशास्त्रको बारेमा जानेको छैन, शुद्ध मैले राजनीति मात्रै जानेको छु या अरू चिजहरू जानेको छु, तर अर्थशास्त्र जानेको छैन भने मैले अर्थ मन्त्रालयको नेतृत्व पाउने कुरो चाहिँ न्याय हुँदैन है, यो नकारात्मक नजिर हुन्छ, मुलुक बर्बाद हुन्छ भन्ने चेतना जब राजनीतिक पार्टी, मैले उदाहरणको निम्ति अर्थ मन्त्रालयको कुरा गरेको, त्यो चेतना जब राजनीतिक पार्टीभित्र अलिकति हामीले संस्थागत गर्न सक्दैनौँ, जे पाइन्छ खाइहाल्ने, सिनियर छ एकदम जुनियरले गर्न सक्ने काम पायो भने पनि खाइहाल्ने होइन, किनभने त्यही पनि फुत्किने खतरा भयो। जब यो उपभोक्तावादको मनोविज्ञानबाट राजनीतिभित्र सङ्गठित हुँदै गयो नि, हुने यस्तै हो होइन। यो चाहिँ मन्त्री हुन लालायत आकाङ्क्षीहरूको कारणले यो विकृति देखिएको कि नेतृत्वको पनि समस्या छ नि यहाँ, जसले चाहिँ ल तपाईँ नै छान्नुहोस् न त कसको योग्यता के हो, कसले कुन ठाउँमा गएर कस्तो काम गर्न सक्छ, लो छान्नुहोस् भनेर दिने हो भनेदेखि नेतृत्वले फेरि छान्छ, को छान्छ? आफ्नै नातापाताको मान्छे कि बुहारी छान्छ कि पार्टीलाई चन्दा दिने मान्छे छान्छ कि चाहिँ नि पार्टीमा गएर मसँग चाहिँ 20 जना सांसद छन् फेरि देखाउँ तपाईँले याद गर्नु होला नि भोलि मेरो सहयोग चाहिएला नि भनेर थर्काउने मान्छेलाई छान्छ। अनि त आकाङ्क्षीहरूले दबाब दिनु पनि त स्वाभाविक हो नि। फेरि यसको नक्सा कहाँ छ भने मैले बुझेको है, त्यो एकदम सार्वभौम कुरो पनि हो आंशिक हिसाबले, मेरो बुझाइ पनि हो, यो पुँजीवादी व्यवस्था हो, यसमा कुनै दुविधा छैन। पुँजीवाद प्रगतिशील पुँजीवाद पनि होइन। प्रगतिशील पुँजीवादका केही नैतिकताहरू हुन्छन्, केही मूल्यहरू हुन्छन्, केही मान्यता हुन्छ र केही अलिकति अगाडि सरेको प्रगतिशील चरित्र हुन्छ। यो त्योबाट पनि विमुख भएर अलिकति दलाल टाइपको संसदीय व्यवस्था हो। यो स्वयं प्रगतिशीलै भए पनि पुँजीवादी व्यवस्थाको उद्देश्य के हुन्छ भने नाफा कमाउने हुन्छ। चाहे त्यो पेसा गर्नुहोस् चाहे राजनीति गर्नुहोस् होइन, चाहे जेसुकै काममा तपाईँ इन्भल्भ हुनुहोस्, उसको उद्देश्य नाफा कमाउने हुन्छ। पुँजीवादी व्यवस्थाको त त्यो हुन्छ भने दलाल पुँजीवादी व्यवस्थाको त त्योभन्दा विकृत हुन्छ नि। आजका राजनीतिक पार्टीका शीर्ष नेताहरू, त्यो अन्तर्गतका चाहिँ अरू केन्द्रीय सदस्यहरू, हामी त्यसका चाहिँ सांसदहरू जो मन्त्रीका आकाङ्क्षीहरू छन्, यो दलाल पुँजीवादी व्यवस्थाका प्रतिबिम्बहरू हुन्, ताकि म त्यो ठाउँमा गइसके पछाडि म छिटो पैसा कमाएर नाफा कमाउन सक्छु। जो मैले भन्दै आइराखेको छु, म फेरि पनि दोहोऱ्याउँछु, पद पैसा, त्यो पैसाले अरू अर्को ठुलो पद, त्यो ठुलो पदले अझ धेरै पैसा। एउटा यो श्रृङ्खला छ, यो श्रृङ्खला नतोड्ने हो भने यो बर्बादी अझै सङ्गठित भएर अगाडि जान्छ एकातिर। दोस्रो के देख्छौँ हामी भने, म तपाईँलाई एउटा सिम्पल उदाहरण दिन्छु। सबै नेताहरूको, शीर्ष नेताहरूको जो अब हिजो सार्वजनिक पदमा रहनुभयो, भोलि पनि रहनुहोला, उहाँहरूले अहिले केही चाहिँ राज्यले दिएका सुविधाहरू उपभोग गर्नुभएको छ, सेक्युरिटीको होला, गाडी होला, अरू धेरै चाहिँ फुर्तीफार्तीहरू होला। ती नेताहरूको त मसिनोसँग हेर्ने हो भने मासिक खर्च एकचोटि अनुमान गरौँ, मैले अलिअलि साथीहरूसँग छलफल गरेर अनुमान गर्दा यसको कङ्क्रिट थाहा हुँदैन, कङ्क्रिट स्वयं उहाँहरूलाई थाहा हुन्छ, खर्च झन्डै 30-35 लाख रुपियाँ मासिक खर्च आउँछ, दैनिक 1 लाख। त्यो खर्चको स्रोत के हो? त्यो खर्चको कसले भर्ताल गरिराखेको छ? राज्यले दिएको छ, आफ्नै पैतृक सम्पत्ति ल्याएका छौँ। तपाईँको सामान्य सूचनाले के भन्छ? दैनिक करिब 1 लाखको खर्च उहाँले केमा गर्नुहुन्छ? आफ्नै खानपानमा होइन, तपाईँको हेर्नु न, तपाईँले हेर्नुहोस् गाडी अगाडि पछाडि कति कुद्छन्, त्यो गाडीमा कति मान्छे बस्छन् होइन,
त्यसपछि त्यो बेलुका भातै मात्रै खाने, भात खान पर्ला, बिहान भात खान पर्ला होइन, दिउँसो खाजा खानु पर्ला होइन। त्यसपछि चाहिँ तपाईँको चाहिँ हवाईजहाजको यात्रा गर्नु पर्ला। त्यहाँ एक्लै हवाईजहाजको यात्रा हुँदैन, 5-7 जना 10 जनाको टिम हुन्छ होइन। अहिले त यतिसम्म भइसक्यो कि प्रकाशजी, त्यो फलानु ठाउँमा एउटा कार्यक्रम आयोजना गर्ने, म यति पैसा लगानी गरिदिन्छु, त्यो लगानी गरे बापत त्यो कार्यक्रममा प्रमुख अतिथि म हुनुपर्छ भन्ने शर्तमा यतिसम्म हुन्छ कि त्यो प्रमुख अतिथिलाई लगाइदिने माला पनि स्वयं प्रमुख अतिथिले त्योभन्दा पहिला पैसा तिरेर माला किन्नु भनेर अडाइराखेको हुन्छ। यो ठाउँमा पुगिसकेको चिज त बाफरे। मैले भन्न खोजेको चाहिँ दैनिक त्यो मात्रामा खर्च हुन्छ भनिसकेपछि त्यसको स्रोत के हो भनेर पारदर्शी नहुँदासम्म तपाईँको चाहिँ पैसावालहरूलाई चाहिँ मन्त्री बनाउने, दलालहरूलाई चाहिँ तपाईँको चाहिँ कोर टिममा भित्र्याउने, अनि त्यसपछि तपाईँको चाहिँ मन्त्री भएका सामान्य मान्छेहरूले पनि तपाईँको एउटा हिस्सा चाहिँ त्यो खर्चका निम्ति चाहिँ बेहोर्नु पर्ने, यो परिपाटी अगाडि बढ्दै जान्छ। यो आजको यो दलाल पुँजीवादी व्यवस्थाको एउटा खास चेहरा हो। यो विकृत रूप भनौँ न, एकदम एकदम कौसा गतिलो रूप हो होइन। एकदमै हामी कुराको सुरुवातमा तपाईँले जुन राजनीतिमा लाग्ने दुईवटा उद्देश्यको बारेमा चर्चा गर्नुभएको थियो नि, एउटा चाहिँ नि छिटो नाफा कमाउँ भन्ने यो दोस्रो पक्ष, पहिलो त सुन्दर पक्ष छँदैछ आदर्श एकदम पढेर जानेर बुझेर समाज परिवर्तनको लागि। अहिले राजनीतिको शीर्ष तहमा रहेका नेताहरू नि तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि, यिनीहरू चाहिँ दुःख गरेरै आएका पुस्ता हुन् है भनेर। अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा, गठबन्धनको नेता प्रचण्ड, माधव नेपाल, चित्रबहादुर केसी, यी सबैको नाम हुने, अथवा हिजोसम्म प्रधानमन्त्री रहनुभएका केपी ओली नै नहुँ, यी सबै दुःख गरेर आएका नेताहरू हुन् नि त होइन। तर तपाईँ 4-6 वर्षको यताको विगतले सुन्दर कुनै पनि सङ्केत दिइराखेका छैन जुन भन्दै हुनुहुन्थ्यो नि। त दुःख गरेर आएको मानिसलाई त सारा चिज थाहा छ नि, दुःख के हो थाहा छ नि त, मानिसले कुन तहको दुःख भोगिरहेका छन् यो कुरा पनि थाहा छ नि त। त यो चिजको मानिसले यो हाइफाई गर्ने अनि त्यो दुःख निवारणको लागि सामान्य भूमिका पनि निर्वाह नगर्ने, यसको कारण चाहिँ यो मिसम्याच चाहिँ किन भयो त फेरि? एउटा त यो राजनीति गर्ने या सरकारमा जाने या सत्ता सञ्चालनमा जाने चाहिँ त्यो शासकीय मनोवृत्ति हुन्छ नि। हाम्रोमा यो यद्यपि महिलाहरूको बारेमा गरिएको उखान हो, सासूको बुहारतन खेपेकी बुहारीले आफ्नी बुहारीलाई पनि त्यही बुहारतनमा राख्न चाहन्छ भन्थ्यो। अलिक पुरानो कुरो हो यो। अब अहिले पनि बुहारतनका विभिन्न रूपहरू छँदैछन्। यो विषयवस्तुसँग कहीँ न कहीँ सम्बन्धित छ। त्यहाँ गइसकेपछि शासक हुने मनोवृत्ति राजनीतिभित्र जबरजस्त छ। त्यो सुरुमा अभिव्यक्त हुँदैन, त्यो लुक्छ छिप्छ, तर त्यो बिस्तारै सङ्गठित हुँदै जान्छ उसका सिँढी चढ्दै जाने क्रममा। एउटा यो पक्ष हो। दोस्रो पक्ष चाहिँ ऊ आफै भित्र हुन्छ गठन र विघटनको निर्णायक चिज त। गठन र विघटनको निर्णायक चिज त आफै भित्र हुन्छ हरेक वस्तुको, तर त्यसलाई कहिलेकाहीँ निर्णायक सहायक पक्षहरू पनि भइदिन्छन्। परिवार, नातागोता होइन, त्यसपछि चाहिँ त्यो गुटको सर्कल, हाम्रोमा किचन क्याबिनेट भन्ने छ, अर्को त्यो दैनिक खर्च बेहोर्दिने तब्कावाला होइन, त्यो जो प्रतिघेराहरू हुन्छन् तिनीहरू चाहिँ कहिलेकाहीँ निर्णायक भइदिन्छन् र व्यक्ति के हुन्छ भने आफ्नो मूल्यबाट चाहिँ च्युत हुन्छ। त्यसो भइसकेपछि के हुन्छ त भन्दा अब एकातिर आफूभित्र शासकीय स्रोत शासक हुने मनोवृत्ति बिस्तारै सङ्गठित भएकै गएको हुन्छ। त्यसपछि त्यो घेराले के गर्छ त भन्दा उसलाई मेनिपुलेट गर्छ होइन। त्यसो भएपछि के हुन्छ, परिणाम नेगेटिभ आउँछ। मैले देखेको एउटा कुरो यही हो कि त्यसै भएर आज राजनीति आलोचनाको केन्द्रमा छ। त्यही भएर आज राजनीतिक पार्टीका नेताहरूप्रतिको जुन एउटा सद्भाव हुनुपर्ने हो नि, जिन्दगी बितायो राजनीतिमा, सबै चाहिँ मुलुकका निम्ति जनताको हितका निम्ति भनेर काम गरेको छ, उसका निम्ति खास केही पनि देखिँदैन होइन। साधारण छ हामी जस्तै होइन, आर्थिक हिसाबले पनि अहिलेसम्म कुनै प्रश्न उठेको छैन, उसको दैनिक र व्यवहार पनि सरल छ भन्ने ठाउँ त रहेन नि, त्यसकारण आलोचनाको केन्द्रमा भयो। यदि हामीले यो चिजलाई फर्काएनौँ भने, यदि यो चिजलाई हामीले फेरि तलैतिर फर्काएनौँ भने राजनीतिप्रतिको आलोचना होइन, यो प्रतिको आक्रमण अरू तीव्र भएर जान्छ हेर्नुहोस्। त्यही भएर यदि हामीले राजनीतिक पार्टीहरूले ठिक ढङ्गबाट काम गरेनन् भने प्रतिगमन हुने
पुरानो चाहिँ तपाईँको चाहिँ अब शासकहरू चाहिँ सङ्गठित हुने र फेरि अब तपाईँको चाहिँ सत्तासीन हुने कोसिस गर्ने र त्यसको वातावरण चाहिँ बिस्तारै बन्दै जाने खतरा पनि हुन्छ। अगाडि बढ्छ मात्रै होइन, सधैँ अगाडि बढ्दैन चिज। यो आलोचना पनि त उहाँहरूको कानसम्म पक्कै पुगेको हुनुपर्छ नि। यो दुईटा कुरो हुन्छ यसको। त्यो उहाँभित्र बसेको शासकीय मनोवृत्तिले आलोचना सुन्दैन, सुन्न चाहँदैन, प्रशंसा चाहन्छ। दोस्रो कुरो त्यो घेरा हुन्छ, पारिवारिक घेरा होइन, त्यो चाहिँ व्यवस्थापन गर्ने घेरा, स्वार्थपूर्ति गर्ने घेराले आलोचना गर्दै गर्दैन होइन। उसको भित्र मनमा नमाने पनि रूपमा आहा क्या गजब भन्छ र उसले चाहिँ तपाईँको तेल घस्छ होइन। त्यसपछि त्यो शासकीय मनोवृत्ति मुसुक्क हाँस्छ होइन। एउटा यो हो, जसले रियलमा सकारात्मक उद्देश्यबाट आलोचना गर्छ त्यो आलोचना गर्ने पङ्क्तिसँग त्यो नेतृत्वको बिचमा ठुलो ग्याप छ, ठुलो ग्याप छ। म तपाईँलाई एउटै उदाहरण दिन्छु। पार्टीको शीर्ष नेता र शीर्ष नेतृत्वहरूको टिमले काम गर्दा, चाहे त्यो विचारको क्षेत्रको काम होस्, चाहे कार्यक्रमको क्षेत्रको काम होस्, चाहे संस्कृति र सङ्गठनको क्षेत्रको काम होस्, त्यो काम गर्दाखेरि त्यो क्षेत्रमा देशैभरि चाहिँ काम गरेका टप 10 जना कार्यकर्ताहरूसँग आज चाहिँ यो चाहिँ सङ्गठनको विषयमा, आज संस्कृतिको विषयमा, आज विचारको विषयमा, आज चाहिँ सङ्घर्षको विषयमा छलफल गर्नुपर्छ एउटा रुटिनमा भन्ने जो संस्कृति छ नि, काम गर्ने संस्कृति, यो जिरो छ आज। त्यसरी योजनाबद्धतामा मान्छेहरूलाई चाहिँ बोलाएर विषय केन्द्रित छलफल गर्ने, त्यो पनि विचारको, त्यो पनि सङ्गठनको, त्यो पनि संस्कृतिको, त्यो पनि सङ्घर्षको छलफल गर्ने कुरो अन्त्य प्राय छ। गरिहाले पनि यसो मिडियामा चर्चा गर्नको लागि मात्र देखाउनको लागि गलिहाले पनि समय छैन, तपाईँले 2 मिनेटमा सिद्ध्याउनुहोस् बस। यो अहिलेको जुन गठबन्धन छ नि, यो गठबन्धनलाई यस्तै देखावटी काम गर्ने, आँखामा छारो हाल्ने, त्यसपछि चाहिँ नि अल्मल्याउने यस्तो छुट छ, यो सुविधा छ। अब यो गठबन्धन र गठबन्धनको नेतृत्व भनौँ न औपचारिक हिसाबले, यो चाहिँ कस्तो हुन्छ भन्नु होला भने सार्वजनिक हिसाबले हामीले प्रश्न खेपिराखेका छौँ। त्यो पूर्वाग्रहबाट या सफानीय दुईटै कोणबाट। पूर्वाग्रह चाहिँ हिजोको सरकार विस्थापित भइसकेपछि देख्यौ प्रतिगमन भन्थ्यौ नि हामीलाई, यो त अग्रगमन होला नि भन्ने एउटा यो कोण छ। अब अर्को चाहिँ जहिले पनि यो चाहिँ प्रताडित हुने कहिलेसम्म हो, योभन्दा त यो राम्रो होला भन्यो, योभन्दा त यो राम्रो होला भन्यो, आखिर खास के पनि हुँदैन भन्ने अर्को कोण देख्छु मैले। दोस्रो कोण हो हामीले सिक्न लागेको विषय चाहिँ, हामीले ध्यान दिनुपर्ने, सिक्नुपर्ने, अलिकति बढी सहकार्य गर्नुपर्ने, त्यो दोस्रो अवधारणासँग हो। अब अहिलेको यो गठबन्धन र यसको नेतृत्व चाहिँ वाह राम्रो, यसलाई ल्याउने हो भने चकाचौध हुन्छ भनेर यो आएको हो जस्तो मलाई लाग्दैन। एउटा उही सामान्य कुरो छ नि, खराब भित्रमध्ये कम खराब, यति हो। किनभने तपाईँको चाहिँ हिजोको सरकार र सरकारको प्रधानमन्त्रीले जसरी 2-2 चाहिँ संसद विघटन गर्नुभयो, हाम्रो संविधानले संसद विघटनको इतिहासको अनुभवबाट चाहिँ केही प्रतिबन्धात्मक चिजहरू राखेको थियो। सकेसम्म संसद 5 वर्ष चलोस् र कुनै पनि हालतमा चाहिँ 4-5 वटा चाहिँ विकल्पहरूमा जाँदा पनि संसदले सरकार दिन सकेन भने मात्रै संसद विघटन गरेर चाहिँ त्योभन्दा अगाडिको 5 वर्षभन्दा अगाडिको चुनावको परिकल्पना गरेको हो। किनभने इतिहासको अनुभवबाट हो त्यो होइन। त्यसलाई चाहिँ इतिहासको शिक्षाबाट पुरै त्यसलाई चाहिँ लल्कारेर प्रधानमन्त्री 2-2 चाहिँ संसद विघटन गरिदिइसकेपछि यो चाहिँ बेठिक भयो, इतिहासबाट चाहिँ हामीले शिक्षा लिन सकेनौँ भन्ने कोणमा, भन्ने विषयमा सबै मूलतः नेपाली कङ्ग्रेस पनि त्यसमा दोस्रो चोटिको संसद विघटनमा उभियो। विपक्षी गठबन्धनमा सबभन्दा ठुलो दल उही थियो। त्यो दलको चाहिँ अध्यक्ष सभापति र त्यो दलको संसदीय दलको नेता अहिलेको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसो गर्दा प्रधानमन्त्री उहाँभन्दा बाहेक अरू हुने कुरो त भएन। एउटा यो कोणबाट। तर स्वयं प्रधानमन्त्री र चाहिँ प्रधानमन्त्रीको दलले इतिहासमा चलाएका सरकारहरूको अभिगत हेर्नुहोस् त, विगत सम्झौँ त, एकचोटि सम्झौँ त, अझ स्वयं अहिलेको प्रधानमन्त्रीको इतिहास एकचोटि हेरौँ त।
महाकाली सन्धिदेखि सांसद खरिद बिक्रीदेखि लिएर तपाईँको अन्तिममा चाहिँ निर्वाचित संस्थालाई चाहिँ दरबारमा बुझाउने सम्बन्धका चाहिँ हरकत हेर्नुहोस् त। इतिहास डरलाग्दा छन्। म भन्छु उहाँ विवादित र असफल पात्र हो, तर सबै त्यस्तै भइसकेपछि त्यही भित्रबाट एउटा आउँदो रहेछ नि त। त्यसो भएको हुनाले यो गठबन्धनले एकदम ओभद्र गर्छ भन्ने अपेक्षा मैले चाहिँ धेरै राखेको छैन। तर एउटै कुरो के छ भने नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदै गर्दा अब प्रचण्ड र माधव नेपालले मुख्यतः कसरी काम गर्नुहुन्छ उहाँले? उहाँ गठबन्धन हुने, उहाँहरू बालुवाटारमा बैठक बस्ने होइन, अनि बालुवाटारमा बैठक बस्दै गर्दा एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय आकार ग्रहण गरेको दलाल चाहिँ तपाईँको मन्त्रीको चाहिँ शपथ ग्रहण गरिराखेको छ। यो हुन्छ? यसको जवाफ प्रचण्ड र माधव नेपालले दिनु पर्दैन? यो काङ्ग्रेसको मात्रै मामला हो, यो काङ्ग्रेसको मात्रै एकल सरकार हो। यसले दिने मेसेज के हो? यत्रो स्वास्थ्य सङ्कट छ मुलुकमा होइन, तपाईँको चाहिँ अब दुनियाँका चाहिँ हामीभन्दा चाहिँ कमजोर देशहरूले चाहिँ खोपको व्यवस्थापन गरिसके, जस्तो सबभन्दा चाहिँ राम्रो उदाहरण मङ्गोलिया भनेर आइराखेको छ होइन। हाम्रोमा चाहिँ तपाईँको चाहिँ अब खोप आएको छ थोरै, त्यो खोपको चाहिँ तपाईँको चाहिँ विकृति र विसङ्गति पावरवालाहरूले पहुँचवालाहरूले चाहिँ तपाईँको लुटपाट गरेका छन्। कसैले होटलमा, कसैले रेस्टुरेन्टमा, कसैले कोठामा लगाइराखेका छन्। सर्वसाधारण जनता जो विदेश जाने युवाहरूको चाहिँ लाइन हेर्नुहोस् त। यो बेलामा अनि सरकार र सरकारको प्रधानमन्त्रीले यस्तो निर्णय गर्नुहुन्छ भनिसकेपछि यो गठबन्धनको औचित्य र स्वयं राजनीतिमाथिको नकारात्मक धारणाहरू विकास भएर जान्छ। यसको जवाफ चाहिँ मूलतः शेरबहादुरले त दिन पर्छ नै, तर यसको मुख्य चाहिँ जवाफ चाहिँ माधव नेपाल र चाहिँ प्रचण्डहरूले दिनुपर्छ। यो अहिलेको स्वास्थ्य राज्यमन्त्री प्रधानमन्त्री जुन नियुक्ति गर्नुभयो नि, यसले चाहिँ उहाँको विगत सम्झाइदियो कि उहाँ अझै पनि सुध्रने तयारीमा हुनुहुन्न अथवा सुध्रने बाटोमा हुनुहुन्न भन्ने कुराको प्रष्टै सङ्केत यही हो? मैले सुनेको के थिएँ भने कङ्ग्रेसभित्रका कतिपय साथीहरूसँग छलफल गर्दा, हामी समकक्षीहरूको बिचमा छलफल हुन्छ, छलफल गर्दा विगतमा कङ्ग्रेसले नेतृत्व गरेको सरकार, त्यसमा पनि मूलतः शेरबहादुर देउवाले नेतृत्व गरेको सरकारहरूले चाहिँ राम्रा काम गर्न नसकेको इतिहास छ र स्वयं शेरबहादुरमाथि थुप्रै प्रश्नहरू थिए इतिहासमा। त्यो सहितको शेरबहादुर देउवा थियो। अब उहाँ 5औं चोटि प्रधानमन्त्री हुनुभयो। यसचोटि चाहिँ शेरबहादुर देउवाले विगतमा जति पनि आफ्नो चाहिँ राजनीतिक जीवनमा नकारात्मक चाहिँ परिणामहरू दिने गरी काम गर्नुभयो, यसचोटि चाहिँ धोइ पखाली गर्ने कोसिस हाम्रो हुनेछ। यो छलफल चलिराखेको छ। बालुवाटारमा सानो सचिवालय हुनेछ, पार्टीका बैठकहरू बालुवाटारमा हुने छैनन्, नियुक्ति गर्दा होइन राजनीतिक जिम्मेवारी दिँदाखेरि चाहिँ सापेक्षित इमान्दार र चाहिँ लोकले प्रश्न नउठाएका मान्छेहरूको बारेमा हामी छलफल गर्नेछौँ र निर्णय गर्नेछौँ भन्ने छलफल चलिराखेको छ भन्ने सुनेको थिएँ। त्यसो गर्दा अलिकति चाहिँ प्रधानमन्त्रीले धोइ पखाली गर्ने कोसिस गर्नुहुन्न त यो राम्रै हुने भयो। किनभने हामी त हैरानीबाट यहाँ आइपुगेका थियौँ नि, विगत केही समयदेखि त हैरानीबाट यहाँ आइराखेका थियौँ, दिगदार भएर यहाँ आइराखेका थियौँ। यो चाहिँ केही गर्न खोज्नुभयो क्या भन्ने थियो। त्यो कुरो चाहिँ 2-3टा घटनाले चाहिँ उहाँ विगतकै बाटोबाट अगाडि जाने कोसिस गर्नुहुन्छ। यदि गठबन्धनका अरू चाहिँ सहयात्रीहरूले लगाम लगाएनन् भने उहाँ विगतकै चाहिँ तरिकाबाट काम गर्नुहुन्छ। सम्बन्ध कति छ थाहा छैन, निर्णय अदालतले गरेको छ, म त्यो धेरै छिचल्न सक्दिनँ। तर शेरबहादुर प्रधानमन्त्री भएकै दिनमा झन्डै 10 करोड बिगो मागेको त्यही पार्टीको उपसभापति सामान्य चाहिँ तपाईँको चाहिँ 10 लाख रुपियाँमा चाहिँ छुट्यो। सार्वजनिक चाहिँ जग्गा सम्बन्धी केसमा, सरकारी जग्गा सम्बन्धी केसमा यो जोडियो, कहीँ न कहीँ जोडियो। यद्यपि चाहिँ फैसला अदालतले गरे होला होइन, अदालतमा चाहिँ न्यायाधीश हामीले चाहिँ कसरी पठाउने गरेका छौँ होइन, यो त फेरि हामीले बुझेकै कुरो भयो, त्यो पनि प्रश्नकै कुरो छ। दोस्रो कुरो मलाई लाग्छ झलनाथ खनालले पनि बोल्नु पर्थ्यो। उहाँको उपचारमा सरकारले रकम छुट्यायो, यो सरकारले झलनाथ खनालको आफ्नो निजी सम्पत्तिबाट उहाँले उपचार गर्न सक्नु भएन भने राज्यले सहयोग गर्नुपर्छ। त्यो स्तरमा प्रधानमन्त्री भइसकेको चाहिँ व्यक्तिको बारेमा चाहिँ राज्यले आफ्नो हैसियत अनुसार खर्च गर्ने कुरोलाई अन्यथा नमान्नेला। यद्यपि जनताको उपचार चाहिँ सम्बन्धसँग त्यो कुरो जोडिन्छ, यो अर्को पक्ष छ। तर उहाँको निजी सम्पत्तिले आज खर्च गर्न सक्ने, उपचार गर्न सक्ने हैसियत हो भने राज्यले पनि दिनु हुँदैन, स्वयं लिने मान्छेले म लिन्न भन्नुपर्छ। तर भइदियो के भने हामीले बाहिर सुनेको, पब्लिकले धारणा बनाइराखेको झलनाथ खनालसँग उहाँको उपचार गर्न सक्ने हैसियत छ, राज्यले छुट्यायो।
त्यसो त तपाईँको चाहिँ राज्यबाट चाहिँ खर्च लिएर उपचार गर्ने नेताहरूको सङ्ख्या एक दिनभरि गनेर पनि सकिँदैन। झन्डै आधा अरबसम्म लिएका चाहिँ नेताहरू छन् होइन। यो स्थिति छ एउटा राम्रो काम। तेस्रो चाहिँ तपाईँको त हिजो जसलाई उहाँले चाहिँ तपाईँको चाहिँ समग्र मन्त्रीमण्डल पुनर्गठन गर्न सक्नु भएको छैन होइन। अब चाहिँ तपाईँको कङ्ग्रेसको चाहिँ एउटा चाहिँ समानुपातिक चाहिँ सभासद, उहाँको पृष्ठभूमि हामी सबैलाई थाहा छ होइन। उहाँ व्यावसायिक मान्छे हो, उहाँ चाहिँ अझ चाहिँ शिक्षा व्यावसायिक हो उहाँ होइन, अथवा शिक्षा व्यापारी हो उहाँ अब कुन कारणले चाहिँ सांसद बन्नु हो। मेरो निजी कुराकानी गर्नुहुन्छ भने त मैले प्रवृत्तिको कुराकानी गरेको, त्यो पृष्ठभूमिको मान्छे सांसद पनि हुनुहुन्थेन, तर उहाँ मन्त्री होइन। तर ठिक त्यही बेलामा एकचोटि चाहिँ कङ्ग्रेसको नेतृत्वमा चलेको चाहिँ गण्डकी प्रदेशको सरकार हेर्नुहोस् त, लामो इतिहास भएको दलित कम्युनिटीबाट आएको तनहुको एकजना चाहिँ विश्वकर्मा नेपाली कङ्ग्रेसको नेता मन्त्री हुनका निम्ति शपथ ग्रहण गर्न प्रवेश गर्दै गर्दा उहाँलाई रोकियो र अर्कालाई बनाइयो। ठिक यही भएको थियो 15 सालमा। नेपाली कङ्ग्रेस साथीहरूले चाहिँ गम्भीरतापूर्वक छलफल सबैले गर्नुपर्छ, नेपाली कङ्ग्रेसले छलफल गर्नुपर्छ। एकातिर भूमि सुधार गर्ने, एकातिर चाहिँ जमिनको चाहिँ हदबन्दी तोक्ने होइन, तपाईँको चाहिँ वीरताहरू उन्मूलन गर्ने चाहिँ कार्यक्रम ल्याइराखेको थियो सरकारले, बिपी कोइरालाको नेतृत्वको सरकारले। अर्कोतिर पार्टीले टिकट दिने कसलाई भन्दा जमिनदारहरूलाई, पार्टीभित्र कसलाई प्रवेश गराउने ठुल्ठुला जमिनदारहरूलाई। त्यसको परिणाम के भयो? ती जमिनदारहरू चाहिँ 17 सालपछि सबै राजाको काखमा गए। यो कुरो गम्भीरतापूर्वक शिक्षा लिनुपर्छ। यो कुरोलाई चाहिँ जस्तो यो कुरो यसरी नछिचोल्नुको पछाडिको कारण चाहिँ यो गठबन्धनले हामीले सरकार बनाइसकेपछि के गर्ने भन्ने एउटा न्यूनतम, कम्तीमा पनि न्यूनतम साझा कार्यक्रम तय गर्नुपर्ने र सरकारलाई अघिल्लो सरकारभन्दा यो अघि तपाईँले भने क्रान्तिकारी लो छोडिदिउँ, क्रान्तिकारीसम्म भएन, प्रगतिशील त हुनु पर्थ्यो होला नि त होइन। कम्तीमा अघिल्लो भन्दा राम्रो छ त भन्नु पर्थ्यो होला नि त। त्यो भन्नको लागि कसरी त्यो पर्फर्मेन्सबाट दिने हो। 4 जना टिङ्रिङ्ग मन्त्री लिएर यो सरकार बसेको 2 साता भयो। गठबन्धनकारी शक्तिहरूले न्यूनतम साझा कार्यक्रम निर्माण गर्दै गठबन्धनबाट कसलाई बनाउने हो उहाँहरूले सर्लको नाम दिएर छिटै यो कुरा टुङ्गो लगाएर सधैँ यो मन्त्रीको र्याइ नपार्नु पर्ने थिएन हो। यही विषय के हो भने एउटा चाहिँ यो सरकार अब चल्नै भनेको धेरै समय छैन संवैधानिक हिसाबले पनि। यो सरकारले अब 79 सालमा स्थानीय चुनाव गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ 80 सालमा तपाईँको सङ्घीय र चाहिँ प्रादेशिक चुनाव गर्नुपर्ने हुन्छ। यही सरकारले गर्ने हो मुख्य, त्यो काम यो सरकारले सम्पन्न गर्नुपर्ने छ एकातिर। अर्कोतिर सरकार बन्दै गर्दाखेरि विगत सरकारले तपाईँको चाहिँ संविधान र कानुन विरुद्धका थुप्रै गतिविधिहरू गर्यो। त्यो अध्यादेश मार्फत होला होइन, तपाईँको चाहिँ अब संसद विघटन मार्फत होला। त्यो विषयवस्तुहरूलाई कानुनी र संवैधानिक चाहिँ तपाईँको चाहिँ लिगमा लगाएर देशलाई अगाडि लिएर जाने हो। दोस्रो, तेस्रो स्वास्थ्य सङ्कट छँदैछ, मैले अघि अलिकति राखेँ। त्यसमा यो बर्खाको बेलामा चाहिँ तपाईँको चाहिँ बाढी पहिरो र डुबान हाम्रो एउटा चाहिँ सनातनी समस्या जस्तो छ हामी यहाँ होइन। यो विषयवस्तुमा सबभन्दा केन्द्रित हुनुपर्ने। चौथो, मैले स्थानीय तहको चाहिँ निकाय तह भनिनँ मैले, तह निकाय होइन तहको चाहिँ निर्वाचन गर्दै गर्दा अघिल्लो स्थानीय चुनावदेखि यहाँसम्म आउँदाखेरिका हाम्रा केही अनुभवहरू र शिक्षाहरू छन्, त्यसलाई करेक्सन गर्नुपर्छ। मैले किन भनिराखेको छु भने यो सरकारले गर्नुपर्छ त्यो कुरो, सबै राजनीतिक पार्टीले गर्नुपर्छ, मुख्यतः सरकारले गर्नुपर्छ। त्यो भनेको अर्थ कस्तो हो भन्दा हामीले स्थानीय तहलाई हिजोकै स्थानीय निकाय जस्तो, हिजोकै चाहिँ गाउँ विकास समिति जस्तो, हिजोकै नगरपालिका जस्तो स्तरमा मात्रै बुझ्यौँ। तर यो त सरकारको रूपमा छ। कार्यपालिका न्यायपालिकालाई व्यवस्थापिका सहितको स्थानीय सरकार हो। यसले आफैले कानुन बनाउँछ, यसले आफैले बजेट बनाउँछ होइन, तल जान्छ। त्यसो गर्दाखेरि यसको महत्त्व, यसको गम्भीरता, यसले चाहिँ यो 5 वर्षमा सञ्चालन गर्दा दिएका परिणामहरू एकचोटि हेरेर स्थानीय निर्वाचनभन्दा अगाडि राजनीतिक पार्टीहरूले यसलाई नयाँ करेक्सनमा लानुपर्छ। केही सकारात्मक उदाहरण होलान्, तर स्थानीय सरकारहरूका धेरै जस्तो चाहिँ सकारात्मक उदाहरण छैनन्। एउटा गम्भीर चाहिँ प्रश्न के छ भने केन्द्रमा यस्तो छ भनिसकेपछि स्थानीय सरकारमा पनि ठेकदारहरू, डोजरवालाहरू होइन, चाहिँ तपाईँको चाहिँ पैसावालाहरू आएर तिनीहरूले त्यही आफ्नो चाहिँ दुनु सोझाए भन्ने विषयवस्तु बलशाली देखियो।
यसलाई करेक्सन गर्नुपर्छ एकातिर। अर्कोतिर सँगै के गर्नुपर्छ भने स्थानीय सरकार हो, मैले અહીં भने तीनवटै चाहिँ तपाईँको चाहिँ शक्ति सन्तुलन त्यहाँ पनि हुन्छ होइन, चाहिँ तपाईँको चाहिँ कानुन बनाउने अधिकार छ भनिसकेपछि नेतृत्वको र क्षमताको केन्द्रीकरण पनि त्यही मात्रामा गर्नुपर्छ। सही हो, यति काम चाहिँ सरकारले गर्न चाहिँ प्रारम्भ गर्नुपर्छ नि त। यति गर्यो भने यो सरकार अघिल्लो सरकारभन्दा राम्रो भन्ने हामी नजिर स्थापित गर्न सक्छौँ। फरक देखिन्छ। हो, एउटा खोप लाउन आउने जनतालाई लाइनमा बसाउने व्यवस्थापन गर्न सक्दैन भनिसकेपछि अनि अब विषय त हिजोको भन्दा यो खास फरक रहन्छ भन्ने विषयवस्तुको हो भने प्रतिगमन विरुद्धको आन्दोलन सही थियो भन्ने हामीसँग नैतिक बल हुँदैन नि। त्यहाँबाट प्रश्न उठाएको छ। सधैँ मन्त्री परिषदको सदस्य कसलाई बनाउने के गर्ने भन्ने कुराको यो र्याइले चाहिँ सन्देश दिन्छ राम्रो। यो त हाम्रोमा यस्तो छ नि त जनी प्रकाश सर, यो कस्तो छ भन्नु होला भने यो आजको मात्रै घटना होइन, हिजो पनि त्यस्तै थियो होइन। राज्यलक्ष्मी चाहिँ गोल्छाहरू कसरी मन्त्री भए, मोती दुगडहरू कसरी भए होइन। तपाईँको चाहिँ पछिल्लो चरणमा चाहिँ तपाईँको चाहिँ राजनीतिमा हेर्नु न, अघिल्लो दिन त्यो क्याबिनेटको मन्त्री छ होइन, यो प्रतिगमन होइन भनिराखेको छ, केपी ओलीले गरेको काम सही छ भनिराखेको छ। जब त्यो चाहिँ तपाईँको चाहिँ पक्ष चाहिँ कानुनी हिसाबले संविधान हिसाबले हार्छ त्यही दिनमा त्यो अर्को चाहिँ समूहमा प्रवेश गर्छ। देख्नु भएन यस्तो अनैतिक प्रकारको चाहिँ राजनीति। त्यो तपाईँको चाहिँ ऊ करेक्सन भएर उसको बुझाइमा चाहिँ कमजोरी भएर ऊ करेक्सन भएर आएको होइन, त्यो भएको भए त ठिक छ, मान्छेले त्यो अवसर पाउँछ, तर त्यो पक्ष होइन फेरि। त्यो भएर भनेपछि यहाँ करेक्सन हुन कोही तयार छैन। अहिले तपाईँले भन्नुभयो नि जस्तो होइन, शेरबहादुर देउवाको हामीले कुरा गरिहाल्यौँ, झलनाथ खनालको पनि हामीले कुरा गरि नै हाल्यौँ, व्यक्ति स्वयंले पनि त आफूलाई करेक्सन गर्ने कुरा हो नि। ल मलाई चाहिँदैन राज्यको अहिलेको उपचार खर्च, मैले सकिनँ भने त्यसपछि माग्छु, त्यो पनि त भन्न सकिन्छ नि त। यो पनि त भन्न सकिन्छ कि मलाई अहिले सुरक्षाकर्मीहरू बढाउनु जरुरी छैन, म यतिकै सुरक्षित छु पनि त भन्न सकिन्छ नि त प्रचण्डले। हाम्रोमा यही समस्या हो, हाम्रोमा यही समस्या। यद्यपि यो मैले त धेरै ठाउँमा भन्ने पनि गरेको छु, मैले भन्ने कुराको धेरै अर्थ राख्दैन थाहा छैन। सामान्य मन्त्री भइसकेका साथीहरू मन्त्री हुनुभयो एउटा सन्दर्भमा, त्यसपछि अहिले मन्त्री हुनुहुन्न, उहाँका अगाडि पछाडि हिँड्ने कयौँ गाडीहरू होइन, अब तपाईँको चाहिँ सिभिलमा यसो पेस्तो लुगाएर होइन पिएसको नाममा चाहिँ अगाडि पछाडि हिँड्ने साथीहरू, यो चाहिँ कस्तो भयो नि, मैले अहिले भने शासकीय मनोवृत्ति भयो नि, त्यो लिएर हिँडेपछि उसको सोसल स्ट्याटस बढेको उसले फिलिङ गर्छ। त्यही हो शासकीय मनोवृत्ति भनेको। म आज यतिको छु, म कुनै सन्दर्भमा कार्यविभाजन गर्दा मन्त्री भएँ, 1 महिना 1 वर्ष अथवा 2 वर्ष 3 वर्ष म मन्त्री होला, त्यसपछि म फर्केपछि म यस्तै हो नि। अनि मलाई 2टा 3टा पिएसओ चाहिने, अगाडि पछाडि साइरन बजाउँदै चाहिँ हिँड्ने गाडी चाहिने, अनि त्यसपछि चाहिँ घरको वरिपरि सेक्युरिटीका निम्ति बुर्जा चाहिने होइन। यो शासकीय मनोवृत्ति हो। यो शासकीय मनोवृत्ति परिवर्तन नहुने हाम्रो समस्या हो। हेर्नुहोस्, तर हामीले फेरि मोटरसाइकलमा मन्त्रालय गएका मन्त्री पनि बिहोर्यौँ है, तिनीहरूले पनि अन्त्यमा त उही रूप देख्यो। दुईटा कुरो छ त्यसको, रियल भित्रैदेखि फिलिङ भएर मैले यो गर्नुपर्छ मेरो आदर्श हो भनेर गरेको छ भने त्यो बिम्ब हुन्छ, सकारात्मक बिम्बै हुन्छ। त्यो होइन ढोङ हुन्छ। यहाँ त घरमा चाहिँ गाडी छ एकदम भव्य, त्यसलाई चाहिँ पाल ओढाएर राखेको छ, अनि बाहिर नाटक गर्छ। एउटा भित्र चाहिँ अर्को छ, चाहिँ एउटा चाहिँ यथार्थ, बाहिर चाहिँ अर्को चाहिँ नक्कल गर्छ, नाटक गर्छ। हाम्रो राजनीतिमा हाम्रो चाहिँ यो चाहिँ ढोङ दोहोरो चाहिँ जीवन दोहोरो अर्थ यो खतरनाक छ। यो दोगलापन हो एकदम देखाउने एउटा, तर दुनियाँ अर्कै छ, संसार अर्कै छ, जीवन अर्कै छ, सम्बन्ध अन्तै छ। यो ढोङ चाहिँ हामीभित्र डरलाग्दो छ। यो कुरो के त यो चाहिँ यो सबै प्रश्न चाहिँ के त यो हाम्रो अघि तपाईँ भन्नुहुन्थ्यो नि, यो पुँजीवाद त पुँजीवादै हो, तर पुँजीवादको पनि निम्न स्तरको दलाल पुँजीवादको पनि विकृत रूप चाहिँ हामी देखिरहेका छौँ, भोगिरहेका छौँ भनेर। यसको मतलब के त यो राजनीतिक प्रणालीकै माथिको प्रश्न हो अथवा यसले ल्याएको स्वाभाविक परिणाम हो त यो? अनि एउटा कुरो चाहिँ हामी जे घोषणा गर्छौँ त्यो कहिलेकाहीँ आन्दोलन अगाडि बढ्दै जाँदा सम्झौता गर्नुपर्ने हुन्छ, जस्ताको जस्तै प्राप्त हुँदैन।
जस्तो उदाहरणको निम्ति माओवादी जनयुद्धले त अहिलेको राज्य व्यवस्थाको परिकल्पना गरेका त थिएन नि युद्धकालमा त। अर्कै थियो उसको परिकल्पना, अर्कै थियो उसका चाहिँ प्रोजेक्सनहरू अथवा सार्वजनिक गरेका मुद्दाहरू अरू नै थिए। तर 62-63 सालको जनआन्दोलनसम्म आउँदा संयुक्त जनआन्दोलन भयो, त्यहाँ 7 दल र माओवादी भइसकेपछि माओवादीका हुबहु एजेन्डाहरू कार्यान्वयन हुने भएन। ठिक छ, यो स्वाभाविक प्रक्रिया मानियो। तर कम्तीमा माओवादीले जनगणतन्त्र भनेको थियो, जनगणतन्त्र त सम्भव भएन। तर अरू दलहरूले चाहिँ तपाईँको गणतन्त्र मात्रै भनेका थिए। भनिसकेपछि यो संसदीय व्यवस्थाभन्दा त्यो जनगणतन्त्रभन्दा बिचको चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित भएको शासकीय स्वरूपमा जाम भन्ने ठाउँमा पनि कोही पुग्न सकिएन नि त। कोही पनि पुग्न सकिएन। भयो के भने 46 सालदेखि 62-63 सालसम्म जे थियो हामीसँग शासकीय स्वरूप लगभग त्यसैमा हामी अभिव्यक्ता भयौँ। भनेपछि त न हामीले हिजो चाहिँ एकल आन्दोलन चाहिँ सञ्चालन गर्दा घोषणा गरेका चिजहरूको कहीँ गुन्जाइस भयो, न हिजो असफल भनिएको चाहिँ राज्य व्यवस्थाबाट सिकेर त्योभन्दा अगाडि बढेको चाहिँ राज्य व्यवस्थामा हामी जाने चाहिँ आँट गऱ्यौँ। एउटा चाहिँ अन्तर्विरोध मैले यहाँ देख्छु। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाँदाखेरि पनि पात्र त यिनै हो नि। तपाईँ निर्वाचित हुनुहुन्न, अर्को पनि हुँदैन, जाने त यिनै हो नि। फेरि होइन, पात्रता हामीले त यसको त शल्यक्रिया त हामी पार्टी निर्माण सम्बन्धी राज्य सत्ताका अवयवहरू निर्माण सम्बन्धी कामबाट चाहिँ यसको चाहिँ विकसित रूपमा हामीले हेर्नुपर्ने हुन्छ। किनभने राजनीति पार्टी भनेको त सङ्गठन मार्फत माथि जाने हुन्। त्यही राजनीति पार्टीका कार्यकर्ता नेता, माथिल्लो तहको नेता र केन्द्रीय तहको नेता हुँदै मन्त्री र प्रधानमन्त्री हुने हो। त्यसकारण हामीले हेर्नुपर्ने सबभन्दा पहिला चाहिँ पार्टीहरूको सङ्गठन सञ्चालन सम्बन्धी संस्कृति कस्तो छ र त्यसले के उत्पादन गरिरहेको छ, के सिकाइरहेको छ भन्ने हेर्ने नै हो। त्यो कमजोर भयो, यो कमजोर भएको हो, त्यो सही हो। त्यसरी हेर्दाखेरि अहिले काङ्ग्रेसकै महाधिवेशनको चर्चा छ। उसले के गर्दो रहेछ, पहिला आफूलाई जिताउने प्रतिनिधि आफूले छान्दो रहेछ, अनि तिमीहरूले मलाई भोट हाल भन्दो रहेछ। भनेको मैले तपाईँलाई 1000 रुपियाँ दिएँ, अनि त्यसपछि तपाईँसँग पछि भने मेरो पैसा फिर्ता देऊ, गुण लगाएको छु नि मैले, मलाई फिर्ता दिनु हुने भयो। जसरी पनि म स्थापित हुने हाम्रो पार्टीको सङ्गठन निर्माणको ढाँचा तपाईँहरूकोमा पनि लगभग त्योभन्दा फरक ढाँचा छैन। एमालेको अलिकति चाहिँ निर्वाचनको मोडल उनीहरूको अलिकति सुसंस्कृत थियो, तर त्यो पनि अब त छिन्न भिन्न भएको अवस्था छ। भन्दाखेरि त पार्टीको नेतृत्व चयन हुने भनेको चाहिँ जसरी पनि त्यही अहिले जो नेतृत्व छ त्यही सिटिङ प्रेसिडेन्ट नै फेरि सिटिङ उसमा आउने नै प्रणाली छ। त्यसो गर्दा शासकीय स्वरूप बदलेर कार्यकारी प्रधानमन्त्री बनाउनुहोस्, कार्यकारी राष्ट्रपति बनाउनुहोस्, के फरक पर्छ? यो चाहिँ यसको दुईटा एङ्गल देख्छु मैले प्रकाशजी। एउटा चाहिँ समाजभित्र जति बढी सङ्कट आउँछ त्यति नै बढी त्यो अगाडि या पछाडि जाने सम्भावनालाई सुनिश्चित गर्छ यसले है। अग्रगामी शक्ति अलि व्यवस्थित छ, अलि इमान्दार छ, अलि सङ्गठित छ भने त्यो सङ्कटलाई उसले अगाडि लिएर जान्छ। दुनियाँभरिको हाम्रो अनुभव त्यही हो। होइन, अग्रगामी शक्ति कमजोर छ, सङ्गठित छैन भने जब यो सङ्कटलाई के हुन्छ भने पछाडि तानिन्छ। यथास्थितिमा सङ्कट रहँदैन। एउटा हामीले बुझ्नुपर्ने कुरो यो हो, यो सङ्कटै हो। यो पुँजीवादी व्यवस्था या दलाल पुँजीवादी व्यवस्थाभित्रको सङ्कट हो। चाहे त्यो नेता मार्फत अभिव्यक्त होस्, चाहे त्यो प्रशासन मार्फत अभिव्यक्त होस्, चाहे चाहिँ नि मन्त्री र प्रधानमन्त्री मार्फत चाहिँ अभिव्यक्त होस्, यो यसको सङ्कट हो। यो सङ्कट कि अगाडि गएर हल हुन्छ कि त्यो पछाडि गएर हल हुन्छ। हामीले बुझेको पछाडि गएर हल हुन्छ भन्नेतिर हामी आकर्षित हुने होइन, अगाडि नै जाने भन्ने हो। त्यसो गर्दाखेरि चाहिँ यो त्यसो भइसकेपछि अर्को त्यसमा जोडिने विषयवस्तु के हो त भन्दा पात्र जस्तो भयो भने त्यसलाई विधिले सञ्चालन गर्ने हो। उदाहरणको निम्ति अहिले नेपाली काङ्ग्रेसको तर्फबाट 5औं चोटि प्रधानमन्त्री हुनुभयो। नेपाली काङ्ग्रेसको एकजना नेता कतिचोटि प्रधानमन्त्री हुन पाउने भन्ने कुरो काङ्ग्रेसको विधानले बोल्नु पर्यो के। असीमित प्रधानमन्त्री चाहिँ 10औं चोटि आए पनि खाइराख्ने हो कि या 2 चोटि बढीमा 3 चोटि हो भनेर चाहिँ काङ्ग्रेसको विधानले किटारिङ गर्नु पर्यो। त्यो विधानभित्र चाहिँ काङ्ग्रेसका तमाम नेता कार्यकर्ता छिर्नु पर्यो नि त। यतातिर आउनुभयो भने उदाहरणको निम्ति यतातिर आउनुभयो भने एउटा नेता कति वर्षसम्म त्यो पार्टीको मुख्य नेता हुन पाउने हो, कति चोटि चाहिँ तपाईँको कार्यकारी पदमा जान पाउने हो भन्ने कुरो उसको विधानले किटान गर्नु पर्यो र त्यो विधि मार्फत त्यो सङ्गठन चल्नु पर्यो। आज हाम्रो समस्या यहाँ पनि हो। अथवा चाहिँ संविधानमै उल्लेख गर्नु पर्यो कि 2 चोटि भन्दा प्रधानमन्त्री हुन पाउनु, चाहे जतिसुकै कार्यकाल होस्, एकदमै 1 वर्षको होस् 1 महिनाको होस्। एकदमै त्यसो हुँदा दुनियाँमा त्यही भएको छ त।
आज चाहिँ तपाईँको चाहिँ सुपर पावर भनिएको चाहिँ अमेरिका जस्तो देशमा पनि एउटा व्यक्ति दुईचोटि भन्दा चाहिँ तीनचोटि प्रधानमन्त्री मतलब राष्ट्रपति हुन पाउँदैन। अलिकति राम्रो काम गरेको छ, अलिकति चाहिँ काम गर्ने दिशा पक्रेको छ भने दोस्रोचोटि निर्वाचित गर्ने त्यहाँको चाहिँ प्रक्रिया छ। होइन खराब भन्छ, खराब चाहिँ विवाद गर्छ भने पहिलोचोटिमा चाहिँ त्यसलाई चाहिँ फेरि दोस्रोचोटि अवसर नदिने, योभन्दा अगाडिको राष्ट्रपतिको चाहिँ हामीले हेऱ्यौँ। भनेपछि हामी कहाँ अब यो एउटा कानुनी सीमा एउटा राख्नुपर्ने बेला भइसक्यो। हो, मैले यो किन भनेको भने हामीका पार्टीहरूभित्र तपाईँको चाहिँ हुकुमी शासन छ, त्यसलाई त्यो हुकुमी शासनलाई सामन्ती व्यक्तिवादले नेतृत्व गरिराखेको छ। हामीले बेहोर्यौँ नि त, यो प्रतिशत चाहिँ अघिल्लो प्रधानमन्त्रीमा धेरै देखियो होला, त्यो सबैमा छ। मैले मेरो यहाँबाट सुरु हुन्छ कुरो। जुन पार्टी सामूहिक नेतृत्वमा चल्ने पार्टीको चाहिँ घोषित विधि छ, सिद्धान्त छ, तर उसले के भन्छ हरेकचोटि मैले मेरो भन्छ, त्यो सामन्ती व्यक्तिवाद हो एउटा। दोस्रो, मैले भनिदिएपछि त्यही हो सिद्ध, मैले बोलेपछि मैले भनिदिएपछि विचार त्यही हो, सिद्धान्त त्यही हो, कार्यक्रम त्यही हो, नीति त्यही हो, निर्णय त्यही हो, कानुन त्यही हो, संविधान त्यही हो, सबै चिज त्यही हो, त्यहाँ प्रश्न हुँदैन। आजको हाम्रो समस्या यही हो नि। हिजोको प्रधानमन्त्रीले चाहिँ यही समस्या खडा गर्नुभएको पार्टीभित्र र चाहिँ सरकार सञ्चालनमा, त्यसबाट हामीले विरोध गऱ्यौँ। एउटा पाठ त सिक्यो नि, कम्तीमा नकारात्मक कोणबाट सकारात्मक पाठ त्यस्तो गर्नेहरू टिक्दैनन् भन्ने पाठ त सिके नि पक्कै। तर यो पाठ त हो प्रकाशजी, तर पाठले त कहीँ न कहीँ सकारात्मक प्रभाव पार्न पर्छ नि संरचनाहरूमा, नेतृत्व विशेषमा। त्यो पारेको म देख्दिनँ। 1 महिना भए पनि खाइहालौँ, 2 महिना भए पनि खाइहालौँ। यसो भए हामी सामूहिक पतनको डिलमा छौँ। त्यसो भएको हुनाले हो हामी पुरिरहेका छौँ, हामी समस्याग्रस्त छौँ, एकदमै समस्याग्रस्त छ हाम्रो समाज, हाम्रो मुलुक। हेर्नु न पछिल्लो चाहिँ अर्थतन्त्रका डेटाहरू हेर्नुहोस् त, कति डरलाग्दो छ। हेर्नुहोस् त, हेर्नुहोस् त, व्यापार घाटा 15 खर्बभन्दा बढी छ। हेर्नुहोस् त, हामी साग कहाँबाट लिएर आउँदा रहेछौँ। हामी हरेकको चाहिँ दैला वरिपरि एउटा गरामा साग लाएर तरकारी खाने हाम्रो कल्चर हो, हाम्रो नेपालीको कल्चर थियो नि। यद्यपि त्यसलाई हामीले टुक्री कृषि प्रणाली बनाउला। आज हेर्नुहोस् त, अर्थतन्त्रको चाहिँ दिशा हेर्नुहोस् त, हाम्रो आफ्नो उत्पादन केही पनि छैन। आज विकास भनेका छौँ, हामीले उद्घाटन गरेका छौँ, शिलान्यास गरेका छौँ, चाहिँ अब हुम्ला बाहेक सबै चाहिँ केन्द्रीय चाहिँ राजमार्गको सञ्जालमा जोडियो भनेका छौँ। तर त्यो के छ भन्दा बहुराष्ट्रिय कम्पनीका सामान बेच्ने माध्यम मात्रै भएका छन् ती बाटाहरू। हामीले अलिकति चाहिँ वाम कोणबाट विकास के हो, वाम कोणबाट चाहिँ उन्नति र समृद्धि के हो, तपाईँले कृषिमा निजी क्षेत्रलाई चाहिँ भित्र्याउने निर्णय भइराखेको छ। हेर्नुहोला, अब सामान्य किसानहरू जसको जमिन अधिग्रहण हुन्छ मुआवजा दिएर नै मुआवजा दिइन्छ, त्यो मुआवजा केही समयपछि सिद्धिन्छ। किन अर्को ठाउँमा ऊ सिफ्ट हुन सक्दैन, त्यो पुँजीले सक्दैन। त्यो मुआवजा पाउन्जेलसम्म ऊ अलिअलि खान्छ, मुआवजा सिद्धिएपछि ऊ सडकमा आउँछ। यो गठबन्धन त वाम सहितको गठबन्धन हो। त्यही भएर मैले भनेको के हो त भन्दा सामान्य अब हामीले यो सरकारलाई बढीमा 1.5 वर्ष त हो, 2टा निर्वाचन गर्ने यसको जिम्मेवारी छ। स्वास्थ्य सङ्कट सबै जनताहरूलाई छिटोभन्दा छिटो चाहिँ नि तपाईँको खोप उपलब्ध गराउनु पर्ने यसको पहिलो दायित्व छ, होइन? त्यसो भएको हुनाले यति काम गर्ने र विकास भनेको चाहिँ स्थानीय अर्थतन्त्र र स्थानीय अर्थतन्त्रको चाहिँ मेरुदण्ड चाहिँ स्थानीय पब्लिकहरू हुन् भन्ने दिशा मात्रै दिन सकियो भने यति मात्रै विकास भनेको स्थानीय अर्थतन्त्रको गतिशीलता हो है। अथवा 1.5 वर्ष नकुरिकन अर्ली इलेक्सनतर्फ जान्छ सरकार, कसरी जान्छ त्यो त सम्भव देख्दिनँ मैले। संसदबाट विधेयकहरू पास गर्नुपर्ने, नीति तथा कार्यक्रम, बजेट, थुप्रै कुराहरू छन् नि जहाँ चाहिँ नि विपक्षीको साथ समर्थन भएन भने यो सरकार समस्यामा पर्छ। र यही गठबन्धनमै पनि थुप्रै समस्याहरू छन् नि त, जसपाको, एमालेको। त यी चिजले कतै यो अर्ली इलेक्सनतर्फ त जाँदैन, यसले त्यो बाटो त खोजिरहेको छैन। होइन, अब अर्ली इलेक्सन 6 महिना अगाडिकोलाई अर्ली इलेक्सन भन्ने त्यसलाई स्वाभाविक इलेक्सन मानिन्छ। 4.5 वर्षदेखि 5.5 वर्षको बिचको चुनावको परिकल्पना। त्यसो गर्दाखेरि अब 1 वर्ष हुन्छ, 1 वर्षसम्म अविश्वासको प्रस्ताव चाहिँ अब प्रवेश हुँदैन, प्रवेश नहुने भएको हुनाले यद्यपि यसका चाहिँ धेरै चाहिँ घुम्ती र मोडहरू आउँछन् नै, होइन, समस्याहरू छन्। तर अब मेरो विचारमा अब यो सरकारभन्दा अर्को सरकार बनेर फेरि चुनावतिर जाने कि चुनावै नगर्ने कि यो प्रक्रिया नै अलि डिरेल हुने भयो नि त्यो सम्भावना होला। सामान्य यसरी नै
आलोचना विवादकै बिचबाट चाहिँ जाने हो भने यही सरकार अगाडि जाला जस्तो लाग्छ मलाई। तर यसले न्यूनतम केही कामहरू गरेर आशा जगाओस् भन्ने मात्रै मेरो, किनभने यही व्यवस्थाभित्र पनि इमान्दार हुने र अलिअलि सुधार गर्ने हो भने जनताका चाहिँ दुखेका घाउहरूमा मलम लगाउन सकिन्छ भन्ने मलाई लाग्ने हो। यसमा चाहिँ तपाईँले खास गरी गठबन्धनकारी शक्तिहरू प्रचण्डजी माधव नेपालजीहरूले कस्नु भएन भने शेरबहादुर देउवा हिँड्ने बाटो फरक हुनेछ भन्ने लागिसकेको छ। होइन, उहाँहरूले कस्नु भएन भने शेरबहादुर देउले सङ्केत राम्रो देखाउनु भएन, उहाँको इतिहास पनि राम्रो छैन, आजको काम गरेका दैनिकीहरू पनि त्यति राम्रो देखिएनन्। त्यसो गर्दा उहाँ हिजोकै संस्कृति अनुसार काम गर्नका निम्ति उद्धत हुने सम्भावना छ। त्यसको नकारात्मक प्रभाव नेकपा माओवादी केन्द्र, माधव नेपाल समूह लगायतकालाई पर्छ। त्यसको चाहिँ अब्जस त्यसको नकारात्मक प्रभाव पर्छ। त्यसको परिणाम पार्टी निर्माणमा, जनतासँगको सम्बन्धमा, तपाईँको चुनावी एङ्गलबाट हेर्ने हो भने चुनावको परिणामसम्म जान्छ। यो गठबन्धन चुनावसम्म बन्छ जस्तो लाग्छ तपाईँलाई? होइन, अब प्रचण्डले त घोषणा गरिदिनु भएको छ, त्यो पार्टीको भित्र धेरै छलफल भएको र पार्टीले निर्णय गरेको त कुरै होइन। होइन, यो गठबन्धन चाहिँ उहाँ परसम्म जान्छ भनिदिनु भएको छ। होइन, अब यो के हो म जान्दिनँ। अब 1 वर्ष पनि यो गठबन्धन चलाउन सकेनन् भने नेताहरूको मेरो विचारमा यही घटनाबाट गर्न त हुँदैन, तर बाहिरबाट सार्वजनिक गर्ने, पब्लिक भोइस रेज गर्ने चाहिँ तपाईँहरू चाहिँ अब रिटायर भएर बस्नुहोस्, तपाईँहरूको सीमा हद भयो, कृपया माफ गरिदिनुहोस्, हद भयो। तपाईँहरू अब बचेखुचेको अलिअलि चाहिँ बचेखुचेको चाहिँ तपाईँको इतिहासको चाहिँ जो एउटा योगदान छ त्यसलाई बचाएर तपाईँ रिटायर भइदिनुहोस् भन्दा अर्को विकल्प हुँदैन। यदि गठबन्धन 1 वर्षभित्रै तपाईँको चाहिँ विघटनको दिशातिर गयो भने। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपानेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।